नमस्ते साथीहरु, यो हो रोयल इनफिल्ड क्लासिक 350 न्यू मोडल। आज हामी यस भिडियोमा यसको फिचर स्पेसिफिकेसन र के नयाँ चेन्ज भयो यो बाइकमा भन्ने कुरा गर्नेछौँ। र यो बाइक चाहिँ नेपालमा लन्च भएको छैन, होइन, लन्चको बारेमा चाहिँ यो भिडियोको लास्टमा कुरा गर्नेछौँ, म कहिले लन्च हुन्छ भनेर, होइन। यति भन्दै आजको भिडियो सुरु गर्नेछौँ। र यो भिडियो राम्रो लाग्यो मेरो च्यानललाई सेयर सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला है। त सुरु गरौँ यसको अगाडिबाट, होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ यसको अगाडिको लुक्स कस्तो छ भनेर, होइन। यसको अगाडि लुक्स एकदम दामी छ, होइन। र यसको अगाडिको कुरा गर्नुपर्दा चाहिँ अगाडि चाहिँ दुईवटा पाइलट ल्याम्प दिएको छ, जुन चाहिँ मैले बोलाएर राखेको छु। र यसको अगाडिको चाहिँ यो चाहिँ हेडको क्याप रहेको छैन। र यसको हेडलाइट चाहिँ हेलोजनमा रहेको छैन, एलइडी युज गरिएको छैन। र यसको इन्डिकेटरको कुरा गर्नुपर्दाखेरि चाहिँ इन्डिकेटर पनि हेलोजनमा रहेको छैन, दुवैतर्फ हेलोजनमा रहेको छ। यसमा अहिले पनि एलइडी युज गरिएको छैन। र हेडलाइटकै तल चाहिँ नम्बर प्लेट राख्ने ठाउँ दिएको छ भने, यसको मडगार्डको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको मडगार्ड चाहिँ अब तिनवटा कलरमा युज गरिएको छैन, जुन चाहिँ रातो, गोल्डनको लाइन र क्रोमको फिनिसमा रहेको छ। तपाईँहरू यसको मडगार्ड एकदम प्रिमियममा युज गरिएको छ, होइन। त्यसै गरी यसको सस्पेन्सनमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ रिफ्लेक्टर युज गरिएको छ। र यो बाइकमा चाहिँ ड्युअल च्यानल एबिएस पाउँछ। र यसमा चाहिँ 300 mmको डिस्ब्रेक युज गरिएको छ भने, यसको अगाडिको टायरको साइजको कुरा गर्नुपर्दा चाहिँ 190 टायर साइज रहेको छ भने, यसमा चाहिँ 19 इन्चको अब रिङ युज गरिएको छैन, जुन चाहिँ तिल्लीमा रहेको छ। यसमा चाहिँ अलिअलि युज गरिएको छैन, जुन चाहिँ तिल्लीमा रहेको छ। र यसमा चाहिँ टेलिस्कोपिक सस्पेन्सन पनि युज गरिएको छ, जुन चाहिँ होइन रोयल इन्फिल्डको अलिकति राम्रो हुन्छ, होइन, लङ ड्राइभको लागि। यो चाहिँ होइन त्यस नर्मल बाइक भन्दा यसको नै राम्रो हुन्छ, होइन। मिटर कन्सोलको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ मिटर कन्सोल चाहिँ फुल्ली चेन्ज गरिएको छ यसमा चाहिँ, होइन। यसमा चाहिँ एनालग प्लस डिजिटल दुवै मिटर कन्सोल युज गरिएको छ। र यसको की पोइन्ट पनि चेन्ज गरिएको छ, चाबी चाहिँ पहिला अर्को ठाउँमा हुन्थ्यो, अहिले अर्को ठाउँमा राखेको छ। र लक पनि पहिला चाहिँ यतातिर हुन्थ्यो रोयल इन्फिल्डको, अहिले चाहिँ यहीँ राखेको छ, होइन। जुन चाहिँ अब चाबी लकसँग छ, जुन चाहिँ राम्रो छ। एनालग प्लस डिजिटलको मिटर पनि दामी छ। यहाँ चाहिँ स्पिड मिटर देख्छ भने, यहाँ चाहिँ न्युटनको मिटरहरू, होइन, इन्डिकेटरको लाइटहरू, त्यसैको यहाँ तल सानोमा चाहिँ ब्याट्रीको लाइट, एबिएसको लाइट, अनि त्यसपछि इन्जिन माल फङ्सनको लाइट, अनि तेलको लाइट, होइन। त्यसैको तल चाहिँ डिजिटलमा चाहिँ तपाईँहरू फ्युलको रिडिङ तपाईँहरू हेर्न सक्नुहुन्छ। फ्युल रिडिङ, इको मोड, 15 कति किलोमिटरको एभरेजहरू छ, होइन। त्यसै गरी ट्रिप मिटरहरू सबै यहाँ छ, क्लकहरू सबै यहाँ छ, होइन। र ट्रिप मिटर चाहिँ तपाईँहरू ह्यान्डलको उता साइडबाट चाहिँ तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ, होइन। ह्यान्डलको यताबाट जस्तो कि म तपाईँहरूलाई देखाइदिने लाग्छ, होइन, यहाँबाट चाहिँ ट्रिप मिटर चेन्ज गर्छ। र यसको ठ्याक्क यसो डिजिटलको छेउमा चाहिँ रोयल इन्फिल्डको ब्रान्डिङ दिएको छ, होइन, जुन चाहिँ प्रिमियम देखिन्छ है त। क्रोममा चाहिँ यसको ह्यान्डल रड रहेको छैन। यसको मिररको कुरा गर्नुपर्दा पनि मिरर पनि क्रोममा रहेको छ, जुन चाहिँ प्रिमियम देखिन्छ, होइन। यसको ब्रेक लिभर पनि पुरा एल्युमिनियमको युज गरिएको छ, होइन। यहाँ चाहिँ ठ्याक्कै ब्रेक लिभरको यहाँ चाहिँ अब ट्रिप मिटरको बटन रहेको छ। र यसैको माथि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ हाई बिम, लो बिम, र यसैमा पासको पनि स्विच रहेको छ, होइन। यसको स्विचहरू चाहिँ पुरा चेन्ज भएको छ। यताबाट इन्डिकेटरको लाइटहरू छ भने, यताबाट तल चाहिँ हर्नको स्विच रहेको छैन। त्यसै गरी अर्कोपट्टिको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यसको गोलोमा, होइन, यसमा चाहिँ सेल्फ स्टार्टको बटन अनि यसैमा इन्जिन क्विलको स्विच पनि रहेको छैन। सबै चेन्ज भएको कारणले एउटै यसमा दिएको छ। र यसैको तल चाहिँ तपाईँहरूलाई हेजार्ड लाइट पनि पाउन सक्नुहुन्छ, जसको कारणले चाहिँ चारवटै इन्डिकेटर तपाईँहरू बल्न सक्नुहुन्छ है त। अब कुरा यस बाइकमा गरेको चेन्जको बारेमा, होइन, यस बाइकमा चाहिँ कलर, लोगो, सिट, इन्जन सबै चेन्ज गरेको छैन। यसको एक्जोसहरू सबैहरू चेन्ज गरेको छ तपाईँहरू, जस्तो कि तपाईँहरू देख्न सक्नुहुन्छ। र यो बाइकमा चाहिँ धेरै जस्तो क्रोम युज गरिएको छैन। जस्तो तपाईँहरूलाई क्रोम मनपर्छ भने तपाईँहरूलाई पनि यो बाइक एकदम मनपर्छ। र इन्जिनकै अगाडि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो छ भने, यहाँ चाहिँ रोयल इन्फिल्डको ब्रान्डिङ दिएको छ, होइन, क्रोमको छेउमा, होइन। र त्यसै गरी माथि चाहिँ अब गोल्डनको लाइन पनि रहेको छ। र त्यसैमा रबरको प्याड पनि दिएको छैन, जुन चाहिँ तपाईँहरूलाई सेफ्टीको फिचरले दिन्छ। र ट्याङ्कको कुरा गर्नुपर्दा तपाईँ हेर्न सक्नुहुन्छ प्रिमियम कलरमा ट्याङ्क रहेको छ। र यहाँ चाहिँ ट्याङ्कको अब क्याप पनि देख्न सक्नुहुन्छ, जहाँबाट तपाईँहरू पेट्रोल हाल्न सक्नुहुन्छ, होइन। र यसको ट्याङ्कको क्यापेसिटी चाहिँ 13 लिटरको रहेको छ है त। यसको सिटको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ स्प्लिट सिट पाउन सक्नुहुन्छ दुईवटा सिटमा, होइन। यसको सिट चाहिँ एकदम सफ्ट रहेको छ, होइन, सफ्ट र एकदम नरम रहेको छ, होइन, पहिलाको कम्पेरिजनमा। र यो चाहिँ एकदम प्रिमियम क्वालिटीको सिट युज गरिएको छ, होइन। त्यसै गरी यसको तल चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ क्लासिक 350 स्टिकर पनि चिप्काएको छ, होइन। त्यसै गरी यसको छेउमा चाहिँ एउटा तपाईँहरूले हुक पाउन सक्नुहुन्छ है त। यस बाइकमा चाहिँ डुअल सस्पेन्सन युज गरिएको छ, जुन चाहिँ एकदम सफ्ट रहेको छ, होइन, बुलेट कम्पनीको भएर। र यसमा चाहिँ 270 mmको डिस्ब्रेक पाउन सक्नुहुन्छ विथ एबिएस, होइन। यसमा चाहिँ एबिएस पाउँछ, डुअल च्यानल एबिएस भएको कारणले। र यसको टायर साइज चाहिँ 120x80 टायर साइज रहेको छ भने, यसमा चाहिँ 18 इन्चको अलॉय व्हील रहेको छ, जुन चाहिँ तिल्लीमा छ यसको रिङ चाहिँ, होइन। यसको पछाडि पनि तपाईँहरू हेर्न सक्नुहुन्छ क्रोमको धेरै युज गरिएको छ। र यसैको पछाडिको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ मेटलमा कालो कलरमा ग्र्याब ह्यान्डल पाउन सक्नुहुन्छ, जुन चाहिँ मेटलको रहेको छ, होइन। त्यसैको तल रोयल इन्फिल्डको ब्रान्डिङ छ क्रोम फिनिसको साथमा, होइन, गोल्डनको साथमा। र त्यसै गरी यसको तल चाहिँ अब तपाईँहरू हेर्न सक्नुहुन्छ अब टेल लाइट तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो छ भने, टेल लाइट चाहिँ एकदम राउन्डमा गोलोमा रहेको छ, जुन चाहिँ हेलोजन बल्बमा रहेको छ, इन्डिकेटर दुइटा भने, होइन। त्यसैको तल चाहिँ यहाँ नम्बर प्लेट राख्ने ठाउँ दिएको छैन। र यताबाट साइडको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यता पनि अब तपाईँहरूलाई
एउटा हुक पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँ उतापट्टि पनि छ, यहाँ चाहिँ क्लासिक 350 को स्टिकर रहेको छ भने यताबाट तपाईँहरू यसको ट्याङ्क प्याडहरू पनि देख्न सक्नुहुन्छ, कति कतिको लोगो छ भनेर होइन। त्यसै गरी यसको पछाडिको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कम्पनी फिटेड साडी गार्ड पाउन सक्नुहुन्छ होइन। त्यसको अगाडि चाहिँ यहाँ चाहिँ एउटा एडजस्टेबल फुट रेस्ट पनि तपाईँहरू पाउन सक्नुहुन्छ। र यसको च्यान सेटको कुरा गर्नुपर्दाखेरि चाहिँ ओपन च्यान सेट रहेको छ, र यसको अगाडि पनि तपाईँ हेर्न सक्नुहुन्छ होइन, एडजस्ट गर्नु मिल्छ फुट रेस्ट होइन। यसमा चाहिँ अब गियर लिभर पनि यहीँ पाउन सक्नुहुन्छ। यो बाइकमा चाहिँ फाइभ स्पिड गियर बक्स रहेको छ होइन, जुन चाहिँ मेन्युअल रहेको छ, र यसमा चाहिँ साइड स्ट्यान्ड मेन स्ट्यान्ड दुवै पाउँछ भने यसमा चाहिँ साइड स्ट्यान्ड कटअफ इन्जिन कटअफ सेन्सर पनि युज गरिएको छ होइन। जुन चाहिँ साइड स्ट्यान्ड लागेको छ भने यो बाइक चाहिँ स्टार्ट हुँदैन, इन्जिन चाहिँ कट छ होइन। यसको इन्जिनको लुक्स पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यसको इन्जिन चाहिँ पुरै चेन्ज गरिएको छ। यसको इन्जिन पुरा चेन्ज भएको कारणले तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ रोयल इन्फिल्डको ब्रान्डिङ लेखेको छ जस्तो कि तपाईँहरू हेर्न सक्नुहुन्छ। र यसको इन्जिनको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 149.34 cc एयर कुल फोर स्ट्रोक स्पार्क इग्निसन BS6 FI इन्जिन युज गरिएको छ होइन, जसको म्याक्सिमम पावर चाहिँ 20.21 PS एट 6100 RPMमा रहेको छ भने म्याक्सिमम टर्क चाहिँ 26 Nm एट 4000 RPMमा रहेको छ होइन। यो बाइक चाहिँ अब 5.71 सेकेन्डमा चाहिँ 60 किलोमिटरको स्पिडमा पकड्छ भने यसको माइलेजको कुरा गर्नुपर्दा चाहिँ 35-40 माइलेज पाउन सक्नुहुन्छ होइन। र यसको अब अर्को स्पेसिफिकेसनहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ इन्जिनहरू पुरा चेन्ज गरिएको छ, जुन चाहिँ BS6 इन्जिन रहेको छ। यसको अर्को साइडबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ कस्तो छ भने होइन, यसको इन्जिनमा चाहिँ पुरा चेन्ज भएको कारणले यसको तल पनि रोयल इन्फिल्डको ब्रान्डिङ लेखेको छ होइन, तपाईँहरू जस्तो कि तपाईँहरू हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँहरू तल चाहिँ यसको अब ब्रेक प्याडहरू पाउन सक्नुहुन्छ होइन, लिभरहरू ब्रेक लिभरहरू पाउन सक्नुहुन्छ। र यसको माथि चाहिँ अब तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ प्लग राख्ने एउटा ठाउँ दिएको छैन। र यसको एफआई सिस्टम पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ कार्बोरेटर छैन, एफआई सिस्टम युज गरिएको छ। र यसको सेन्सरमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ अक्सिजन सेन्सर युज गरिएको छ। र यसको एक्जस्ट पुरै अब चेन्ज गरिएको छैन, क्रोम फिनिसमा चेन्ज गरिएको छ, यो चाहिँ अब पहिलाभन्दा अलिकति बेग्लै छ। र त्यसैको तल चाहिँ यहाँ चाहिँ मेटलमा दिएको छैन, जुन चाहिँ अब सेफ्टी फिचरको हिसाबले हुन्छ, खुट्टाहरू नपोलोस् भनेर होइन। यसको एक्जस्ट पनि पुरा छोटो गरिदिएको छ अलिकति होइन, पहिला चाहिँ योभन्दा अलिकति लामो थियो र अहिले त अलिकति छोटो गरिदिएको छ, जुन चाहिँ पहिलाको भन्दा यही राम्रो ठिक छ होइन। र यसको तपाईँहरूले अब साउन्ड सुन्नु मन छ भने तपाईँहरूले यसको म साउन्ड पनि सुनाइदिनेछु, र तपाईँहरू सुन भन्नु होला होइन कस्तो लाग्छ भनेर होइन, यसको साउन्डहरू, एक्जस्टको साउन्डहरू, इन्जिनको साउन्डहरू। अब यसको साउन्ड सुनौँ हामी होइन, यसको साउन्ड चाहिँ कस्तो छ भनेर तपाईँहरूले यदि राम्रो नराम्रो लाग्यो मलाई कमेन्टमा गएर भन्न सक्नुहुन्छ, कमेन्ट चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। ल अब गाडी स्टार्ट गर्दैछु होइन, म चाहिँ अब ल गाडी स्टार्ट भयो, तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो छ यसको साउन्ड होइन। त पहिला चाहिँ तपाईँहरू इन्जिनको आवाज सुन्नुहोस् होला कस्तो छ भनेर होइन। मलाई चाहिँ यसको इन्जिनको आवाज राम्रो लाग्यो, किनभने यो इन्जिन चाहिँ अब पहिला भन्दा अहिले चाहिँ नयाँ रिफाइन गरेको हो नि त, पहिलाको इन्जिन भन्दा नयाँ हो यो चाहिँ, यसको इन्जिनको राम्रो लाग्यो। र तपाईँहरू एक्जस्ट पनि सुन्नु सक्नुहुन्छ कस्तो छ भनेर, यदि राम्रो लाग्यो भने कमेन्टमा भन्नु होला राम्रो छ भनेर। एक्जस्ट होइन, पहिलाको भन्दा चाहिँ राम्रै छ होइन, BS6 पहिलाको भन्दा चाहिँ राम्रै छ, अहिलेको भन्दा चाहिँ थाहा छैन, मलाई चाहिँ राम्रो लाग्यो है त। यो बाइकको लन्च डेटको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले कम्पनीलाई सोधेको 7 महिनादेखि 8 महिनाभित्र लाग्छ भन्ने छ होइन, अहिले पनि होइन, जस्तो कि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै क्लियरली लेखेको छ 7 महिना 8 महिना लाग्छ भनेर होइन। र यसको प्राइस चाहिँ अराउन्ड 7 लाखसम्म पर्छ भनेको छैन, जुन चाहिँ अब ठिकै होइन, अहिलेको रोयल इन्फिल्डहरू पनि त्यति छ, 7 लाखभित्र चाहिँ यो बाइकहरू तपाईँहरूलाई पाउन सक्नुहुन्छ। यदि तपाईँहरू 7 लाखसम्म बाइक किन्न चाहनुहुन्छ भने 6-7 महिना रोक्न सक्नुहुन्छ, रोक्न होला एक्चुली, हेर्नु होला यस्तो है त, धन्यवाद।